from being person to professional, from being simple to special. Individuals who created opportunities, individuals who believed in choices, exploring their journey, learning their process. Honoring their success, celebrating their achievements. A Facebook Live session to revive the best moments of their life. Okay, ladies and gentlemen, we are back again to the business, and this is all about Speak to Me. Speak to Me. लागि सहयात्री हामीसँग आइसक्नु भएको छ र अहिले ब्याकग्राउन्डमा हामी थोरै पानीको आवाज सुन्न सक्छौँ र त्यो पानीको आवाज अहिले पानी परिरहेको छ हाम्रो गेस्ट भएको लोकेसनमा प्रोफेसनल बेली डान्सर म्युजिक भिडियो मोडल र धेरै अर्थमा तपाईले टिकटक र इन्स्टामा उहाँलाई फलो गरिरहनु भएको छ। Without any further delay, may we present Binu sir. Binu ji, welcome to show. Thank you so much, sir. आरामै हुनुहुन्छ? एकदम ठीक छ, हजुरलाई कस्तो छ? अहिले तपाई सिन्धुपाल्चोक हुनुहुन्छ है? हजुर सर, सिन्धुपाल्चोक छ। सिन्धुपाल्चोकको हाल खबर सुनाइदिनुस् न। के भइराछ, कस्तो भइराछ? कोरोना बाहेकको कुरा गरौँ न। कस्तो छ वातावरण? बाहेक त सबै राम्रो छ, एकदम ठीक छ। अहिले पानी परिरहेको छ त्यता? पानी परिरहेछ, हिजोसम्म एकदम गर्मी थियो, पानी परेर बल्ल अलिकति शीतल भएको छ। अचानक तपाई अब लकडाउन भएपछि उता जानुहुन्छ, फेरि यता आउनुहुन्छ काठमाडौँ र बिनु आउनु भयो भनेर नै त्यहाँको तापक्रम बढ्ने हो कि? खै त्यो पनि हुन सक्छ। बेली डान्सर आउनु भएको छ हैन, त्यो तापक्रम वातावरणको तापक्रम बढ्छ र अलिकति शीतलता दिनको लागि आकाशबाट पानी झर्यो आज। सायद होला, हिजो टिकटक बनाइरहेको थियो त्यही भएर तापक्रम बढेको हो कि? त्यो नि हुन सक्छ। त्यो टिकटककै कुरा गरिरहँदा तपाईलाई ठ्याक्कै याद छ कति जना तपाईको फलोअर्स हुनुहुन्छ भनेर? मेरो 2,98,000 छ। अलमोस्ट 3 लाख भनौं। यति धेरै फलोअर्स, यति धेरै प्रशंसकहरूले तपाईलाई रुचाउनु भएको छ, मन पराउनु भएको छ। यसो आफैलाई प्रश्न गर्दाखेरि कारण के हो जस्तो लाग्छ? खुसी लाग्छ, सबैले यति धेरै माया गरिदिनु भएको छ जुन चाहिँ अनएक्सपेक्टेड नै हो हैन। अब टिकटकमा त झन् मैले चलाउन थालेको धेरै पनि भएको छैन। लास्ट टाइमको लकडाउन देखिबाट चाहिँ मैले रेगुलर अपडेट गर्न थालेको हो हैन। जुन टिकटक अपलोड गरे त्यसपछि चाहिँ कस्तो राम्रो रेस्पोन्सहरु आउन थाल्यो, भ्युजहरु पनि कति, लाइक्सहरु पनि कति धेरै, अनि त्यसले झन् मलाई इन्करेज गर्यो हैन। अनि खुसी लाग्छ यो सबै देख्दाखेरि। कस्तो खालको भिडियोजहरु बढी राख्नुहुन्छ? बेली डान्सिङ मात्रै हो कि अरु पनि टाइप्सको राख्नुहुन्छ? सबै खालको राख्छु। म्याक्सिमम मेरो प्रायोरिटी चाहिँ बेली डान्सिङमा नै हुन्छ। त्यो बाहेक चाहिँ अब ट्रेन्डिङमा जुन आइरहेको छ सङहरु त्यसमा पनि बनाउँछु, तर म्याक्सिमम बेली डान्सको नै हुन्छ। तो अलिकति पछाडी फर्कौं, बाल्य अवस्थातिर हामी जाउँ। तो सानो छँदादेखि नै यो डान्समा, म्युजिकमा इन्ट्रेस्ट थियो या यो समय उमेरसँगै बिस्तारै म डान्सतिर लाग्छु, परफर्म गर्नतिर लाग्छु भन्ने आएको? सानैदेखिबाट नै थियो भनौं न। एउटा बच्चे माइन्डदेखिबाट नै अब स्टार्टिङ फेजमा चाहिँ दिदीबाट स्टार्ट भयो हैन डान्स गर्ने। अनि दिदीले भन्नु भए पछाडी चाहिँ अलिअलि मात्र याद छ। अब डान्स के हो भन्ने थाहा नहुँदादेखिबाट चाहिँ मैले स्टार्ट गरेँ। अनि अलिकति बुझ्ने भइसके पछाडी चाहिँ अब डान्समा नै केही गर्छु भन्ने सोच थियो।
तर अब मैले त अब आफ्टर एसएलसी चाहिँ मैले चाहिँ इन्डियामा गएर डान्स पढ्छु पनि भनेको थिएँ मेरो फ्यामिलीलाई, तर अब उहाँहरूले चाहिँ कस्तो भयो भने अब बच्चा मतलब माइन्ड त्यति मेरो प्यासनलाई चाहिँ बुझ्नु भएन, अब यो बच्चै छ यसको दिमाग भनेर चाहिँ के अरे विश्वास गर्नु भएन होइन। त्यस पछाडि चाहिँ मैले यतै सिन्धुपाल्चोकमा नै पढेँ। अनि काठमाडौँ गए पछाडि चाहिँ अब त्यही हो अलिकति डान्समा बढी इन्भल्भ हुन थालेँ। त्यस पछाडि चाहिँ अपर्च्युनिटीहरू बढी आउन थाल्यो, त्यही हो। त्यतिखेर इन्ट्रेस्टको लागि डान्सतिर लाग्नु भएको, अहिले प्रोफेसनल हुनुभएको छ, नाम दाम काम सबै त्यताबाट आर्जन भएको छ। यसो फर्केर हेर्दाखेरि मेरो इन्ट्रेस्टले साँच्चै मलाई राम्रो ठाउँमा पुर्यायो भन्ने अनुभव हुन्छ कि हुँदैन? हुन्छ, मलाई चाहिँ बरु यो कुरामा चाहिँ रिग्रेट फिल हुन्छ कि लाइक मैले चाहिँ जति डान्सलाई जुन आफ्नो एउटा प्यासन छ नि, जति चाहिँ मैले टाइम दिनुपर्ने हो डान्सलाई, जति प्रायोरिटी दिनुपर्ने हो त्यो चाहिँ मैले दिन सकिनँ। किनभने म जब गर्थेँ, मैले जब छोडेको 1.5 वर्ष मात्रै भयो होइन। 1.5 वर्षमा चाहिँ मैले एउटा राम्रो मल्टिनेसनल कम्पनीको जब छोडेर चाहिँ म डान्सतिर यो प्रोफेसनमा चाहिँ लागेको। र जे हुन्छ हुन्छ, मलाई चाहिँ म माथि विश्वास छ कि मैले डान्सलाई चाहिँ फलो गरेर चाहिँ मलाई कहिले पनि रिग्रेट फिल हुँदैन भन्ने चाहिँ मैले आफूलाई विश्वास गरेर चाहिँ मैले जब छोडेर यो प्रोफेसनलाई नै टोटली टाइम दिएँ। अहिले खुसी पनि छु, मलाई रिग्रेट फिल चाहिँ छैन। अब त्यो उमेर बढ्दै गएपछि प्रोफेसनली जाने पनि सोच पनि आयो, कहीँ कतै त्यो प्रोफेसनल ट्रेनिङ पनि लिनुभयो वा तपाईँ आफैले जुन सोर्सेसबाट डान्सहरू सिक्न सकिन्छ त्यसमा मात्रै सीमित हो कि प्रोफेसनल ट्रेनिङ पनि गर्नुभयो? प्रोफेसनल्ली चाहिँ मैले कस्तो भने एक त नेपालमा अब अहिले रिसेन्टली चाहिँ हुनुहुन्छ 1-2 जना जो चाहिँ प्रोफेसनल्ली बाहिरबाट सिकेर आउनु भएको छ, बाहिर मतलब इन्डियाबाट सिकेर आउनु भएको छ होइन। त्यो बाहेक अब नेपालमा चाहिँ त्यस्तो खास चाहिँ मैले पाइनँ। अब कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो 72 सालको भुइँचालो याद आउँछ। एकजना चाहिँ हाम्रो फरेनर म्याम हुनुहुन्थ्यो मरल भन्ने, उहाँसँग चाहिँ बेली डान्सको ट्रेनिङ को लागि चाहिँ मेरो कन्फर्म भइसकेको थियो। अनि जुन दिन चाहिँ म क्लासको लागि जाँदै थिएँ, मलाई अझै पनि याद छ, म त्यति बेला बालाजु बस्थेँ। बालाजु चोकमा बसेर चाहिँ गाडी वेट गरिराख्दाखेरि ठ्याक्कै भुइँचालो गएको थियो। वैशाख 12 गते त्यो मतलब भुइँचालो आएको थियो नि नेपालमा फर्स्ट टाइम। अनि त्यहाँबाट सब डामाडोल भयो। त्यस पछाडि यतिकै भयो सबै कुराहरू। त्यस पछाडि मैले कतै पनि जोइन गरिनँ। त्यतिखेर भुइँचालो गएको बेलामा तपाईँले ट्रेनिङ लिने प्लान गर्नुभएको र अहिले तपाईँको डान्सबाट भुइँचालो गइरहेको हुन्छ। यो मेरो फर्स्ट क्लास हो र मलाई चाहिँ कस्तो भने आफूलाई पनि कस्तो खुसी लाग्यो, किनभने जहाँ म डान्स गर्न जाँदै थिएँ त्यो 5th फ्लोरमा थियो होइन। यदि 5th फ्लोरमा भएर त्यो भुइँचालो गएको भए मेरो हालत के हुन्थ्यो होला, सायद यसरी इन्टरभ्यू दिइरहेको पनि हुँदिन थियो जस्तो लाग्छ मलाई। जे हुन्छ राम्रोको लागि हुन्छ भनेर हामी सोचौँ र त्यही अनुसार हामी अहिले साक्षात्कार भइरहेछौँ। सो अहिले तपाईँले स्टेजमा नाच्दाखेरि कतिजनाको मनमा भुइँचालो जान्छ? तपाईँको जब कम्मरमा भुइँचालो जान्छ भने बेली डान्सिङलाई कम्मरमा भुइँचालो जाने डान्स भनेर म कहिले काहीँ चाहिँ मोटिभेसन गर्छु। सो बेली डान्सिङ नै किन त यही पर्टिकुलर एरिया, यही पर्टिकुलर जेनरलाई किन चुज गर्नुभयो? अरू पनि धेरै डान्स फर्म्सहरू थिए। मैले नर्मली सबै खालको डान्स फर्म गर्छु, तर मलाई चाहिँ मतलब चिनाएको चाहिँ बेली डान्सले नै हो। मतलब अब स्टेज पर्फर्मेन्स धेरै गरियो, सबै खालको डान्स फर्महरू पनि गरियो। अनि एउटा टाइममा आएर चाहिँ मलाई के लाग्यो भने सबैजनाले सबै डान्स फर्महरू गर्छ होइन, मैले चाहिँ एउटा अलिकति युनिक डान्स फर्म चाहिँ फलो गर्नुपर्छ है, जसले गर्दाखेरि चाहिँ अडियन्सलाई चाहिँ एट्र्याक्ट गरोस् होइन। सो म अलिकति त्यस पछाडि चाहिँ मैले बेली डान्समा पहिलेदेखिबाट इन्ट्रेस्ट थियो। अनि हल्का युट्युबबाट हेर्दै सिक्न थालेँ। अनि त्यस पछाडि 1-2वटा ठाउँमा स्टेज पर्फर्म पनि गरेँ। अनि त्यस पछाडि चाहिँ एकदम राम्रो रेस्पोन्स पनि आयो। अनि जति पनि प्रोग्रामहरू हुन्छ सबैजनाले बेली डान्सको लागि नै बोलाउन थाल्नुभयो। अनि झन् एउटा के भन्ने एक्साइटेड भएर बेली डान्सलाई नै फलो गर्न थालेँ। त्यस सम्बन्धी हामी थप कुराहरू जान्नेछौँ र अरू पाटोमा पनि कुरा गर्छौँ। अहिले भने पहिलो सेगमेन्ट हामी स्टार्ट गर्छौँ। यसमा तपाईँलाई म इदर अरको क्वेसन्स राख्छु, तपाईँले एउटा अप्सन चुज गरिदिनु होला। दिस इज द्याटमा वी स्टार्ट। रेड अर ब्ल्याक, कुन कलर मनपर्छ? रेड। ब्लू अर ग्रीन? ब्लू। व्हाइट अर येलो? व्हाइट। लिपस्टिक अर नेल पॉलिश? लिपस्टिक। हेयर स्टाइलिङ अर हेयर कलरिङ?
हेयर स्टाइलिङ, फेस वास या सनस्क्रिन, सनस्क्रिन, हाई हिल्स और फ्ल्याट्स, फ्ल्याट, लेदर बुट और सैंडल्स, सरी लेदर बुट या सैंडल, स्यान्डल, जीन्स या वन पीस, जिन्स, कुर्ता या लहंगा, लेहेङ्गा, पिज्जा या बर्गर, बर्गर, फलफुल या सागपात, फलफुल अभियसली मलाई सागपात मनै पर्दैन। अनि खानासँग फलफुलै खानुहुन्छ कि तरकारी खानुहुन्न? साग भयो भने खाने कि खाँदिनँ। ए तरकारीमा के चाहिँ मासु नै चाहिने हो? मासु नै चाहिँ होइन, तर साग चाहिँ मन पर्दैन। पानीपुरी या भेलपुरी, पानीपुरी, बदाम या चना, चना, पिरो या अमिलो, अमिलो, महोत्सव या अवार्ड कार्यक्रम जब बेली डान्सिङ गर्न चाहनुहुन्छ, अवार्ड, टिकटक या इन्स्टा, टिकटक, इन्स्टा या फेसबुक, फेसबुक, भाइबर या मेसेन्जर, मेसेन्जर, हिउँ परेको या पानी परेको, पानी परेको, म्युजिक भिडियो मोडलिङ या बेली डान्सिङ। डान्सिङ। त्यो तपाईले नेपालको सम्भावना रहन्छ कुनै पनि स्टेजहरू सायद छैन होला जहाँ तपाईँ उभिनु भयो, तपाईँ आफ्नो कमर मर्काउनु भयो, त्यस्तो महोत्सवहरू बिरलै छुटे होला तपाईँहरूको, र त्यसै गरेर अवार्ड कार्यक्रम पनि बिरलै छुटे होला, ब्युटी पेजेन्ट मोडलिङ कम्पिटिसन्सहरू पनि लाइभ अडियन्सको लागि या लाइभ टेलिभिजनको लागि तपाईँले काम गर्नुभएको छ र दर्शकले रुचाउनु भएको छ, दर्शकले माया दिनुभएको छ तपाईँलाई, यो स्थानसम्म आइपुग्नु भएको छ। त्यो अब त्यो यहाँसम्म आइपुग्दाखेरि अब कामले सन्तुष्टि दिइरहेछ कि तपाईँलाई, तपाईँले कमाएको नामले सन्तुष्टि दिइरहेछ कि या त्यो नाम र काम सँगसँगै आएको दामले सन्तुष्टि दिइरहेछ? अहिलेसम्म त नामले नै सन्तुष्टि दिइरहेछ भनौँ, नाम र काम, दाम त यस्तै हो। सबैलाई थाहा भयो। सोचेको जस्तो कमाउनु भएको छैन या धेरै एक्सपेक्टेसन राख्नुभयो? एक्सपेक्टेसन भन्दा पनि अब खै के भन्ने, यो फिल्डमा अलिकति पैसा चाहिँ सकेसम्म कममा गराउनु, कममा त परे जा, सकेसम्म फ्रीमा गराउन पाए हुने भन्ने छ म्याक्सिमम होइन। अब त्यही हो, सोचे जस्तो अब फेरि कस्तो नि, डे बाई डे अब धेरै डान्स गर्नेहरू पनि भित्रै राख्नु भएको छ, अब उहाँहरूले चाहिँ अब कममा पनि गरिदिनुहुन्छ, त्यही भएर पनि होला सायद, सोचे जस्तो चाहिँ जस्तो छैन। तर सुरुका दिनमा भन्दा त अहिले तपाईँको पारिश्रमिक, तपाईँले पाउने जुन आर्थिक लाभ हो त्यो त पक्कै बढ्यो होला नि? हजुर, त्यो त छ। त्यो अहिले कुनै पनि अफर आउनु भयो भने कतिको डिमान्डिङ गर्नुहुन्छ? मैले डिपेन्ड्स, अब आफ्नो के भन्ने माग कतिको छ होइन, अब उहाँले चाहिँ कतिको डिमान्ड गरिराख्नु भएको छ, अनि लाइक कस्तो खालको इभेन्ट हो, उहाँले चाहिँ मलाई कतिसम्म चाहिँ पे गर्न सक्छ, मतलब अलिकति बुझ्छु पहिला, अनि त्यस पछाडि डिमान्ड गर्छु। अब रिलेसन को हो भने त अब त्यही अनुसारले पनि गर्नु पर्यो होइन, त्यही अनुसारले नै। त्यो तपाईँको एउटा पर्फर्मेन्स मानौँ न, एउटा स्केड्युलमा एउटा पर्फर्मेन्स छ, अनि त्यसपछि आएर त्यसमा थप्ने या सुरुमै तपाईँलाई 2-3टा पर्फर्मेन्सलाई भनिदिने, अनि त्यही अनुसार रेट जान्छ कि तपाईँले हरेक पर्फर्मेन्सको छुट्टा छुट्टै रेटमा काम गर्नुहुन्छ? मैले चाहिँ कस्तो भन्छु भने, मेरो मिनिमम चाहिँ यति रेट हो, यति रेटमा चाहिँ मेरो यतिवटासम्म पर्फर्मेन्स चाहिँ मैले गर्न सक्छु भनेर उहाँहरूलाई अलरेडी भन्छु। तर कतिपय प्रोग्रामहरूमा चाहिँ अब कस्तो भने, कस्तो इजिली दिने के, अब नर्मली चाहिँ मैले 2टा पर्फर्मेन्स गर्छु एउटा इभेन्टमा होइन, अनि अब अर्को पनि गर न भन्ने टाइपको, अनि फेरि अब ड्रेसहरू बोकेर गएको हुँदैन किनभने 2टा प्रिपेयर हुन्छ नि त, अनि होइन त्यही ड्रेसमा पनि हुन्छ, अर्को गर न भनेर भन्नुहुन्छ। अब आफ्नो एउटा लेभल त मेन्टेन गर्नु पर्यो होइन, अब त्यस्तै हो। सो जुन कमिटमेन्ट गरिन्छ नि, म तपाईँलाई यो पारिश्रमिक दिन्छु, यति एमाउन्टको पारिश्रमिक दिन्छु भनेर सुरुमा जुन कमिटमेन्ट गरिन्छ, त्यस्तो घटनाहरू भएको छ? जुन कमिटमेन्ट गरियो पछि तपाईँले पारिश्रमिक पाउँदा त्योभन्दा कम पाएको, या एकदमै बार्गेनिङ भएको, हाम्रो स्पोन्सरै भएन, हाम्रो टिकट नै सेल भएन, अलिकति हामी लसमा गयौँ भन्ने लगायतको कुराहरू गरेर तपाईँलाई जुन कमिटमेन्ट गरिएको पारिश्रमिक नदिन चाहेको या नपाएको,
त्यस्तो घटनाहरू छ? त्यस्तो धेरै त छैन, मैले मतलब जति भन्नुभएको छ त्यति नै पे गर्नु भएको छ। कुनै कुनै त्यस्तो धेरै त छैन, कुनै कुनैले चाहिँ पे नै गर्नु भएको छैन। कम त होइन, पे नै गर्नु भएको सो मार्केटमा क्रेडिट उठाउनु धेरै बाँकी छ तपाईँको? छ भनौँ। अहिले त के अरे सर ब्लक छ सबैमा। नम्बर चेन्ज ब्लक गरिदिने सक्यो। त्यस्तो छ। तपाईँको कल आउने बित्तिकै तपाईँलाई रिप्लाई नगर्ने, भोलिपल्टदेखि त्यो नम्बर ब्लक भइदिने। ब्लक फेसबुकमा पनि ब्लक, सबैबाट ब्लक। अनि प्रोफेसनल मान्छेको त्यो अनप्रोफेसनल काम गर्ने तरिका भनेर हामी भन्नु पर्ला हैन। सो यसबाट हामी परफर्म गर्ने, चाहे तपाईँ स्टेजमा उभिएर डान्स गर्ने होस् या हामी स्टेजमा उभिएर उद्घोषण गर्ने, या हामी सबैले समान रूपमा देखिएको भोग्नु परेको समस्या हो। जुन समस्या तपाईँले बोल्नुभयो त्यो समस्या मैले पनि भोगिरहेकै समस्याभित्रै पर्न आउँछ। त्यो भएर तपाईँको पीर मर्कालाई पनि मैले महसुस गर्न सक्छु भन्दा अन्यथा नहोला। तो अब तपाईले नेसनली मात्र पनि काम गर्नु भएको छैन, बाहिर गएर पनि काम गर्नु भएको छ। बाहिर काम गर्न चाहिँ कति सजिलो छ? बाहिर मैले अहिलेसम्म गरेकै नै छैन सर। मतलब कस्तो भने जबमा थिएँ, अनि जब छोडे पछाडि चाहिँ एकदम नै राम्रो हुँदै थियो। त्यस पछाडि कोरोना आइपुग्यो। दुईटामा चाहिँ अप्लाई गर्दाखेरि रिजेक्ट भयो। त्यस पछाडि चाहिँ अब यही देशको कन्डिसनले गर्दाखेरि चाहिँ बाहिर भएको छैन। काठमाडौँ बाहिरको काम गर्नु पर्दा भनौँ न, तपाईलाई अब लजिस्टिक्सहरुको कुरा हुन्छ नि, बिसाइड्स तपाईको पेमेन्ट, सो तपाईलाई ट्राभलिङ एक्सपेन्सेस, स्टेइङ एक्सपेन्सेस, अनि त्यसपछि आएर बस्नु पर्यो, खानु पर्यो, त्यो सबै अर्गनाइजरले बियर गरिदिन्छ या तपाईलाई पेमेन्ट दिइसकेपछि त्यो भित्रमै तपाईले एक्सपेन्स गर्नुपर्छ? हैन हैन, अर्गनाइजरले नै गर्नुहुन्छ। त्यो पार्टमा पहिल्यै क्लियर गर्नुहुन्छ कि म आउँदैछु भने मलाई ट्रान्सपोर्टेसन, लजिङ, फुडिङ सबै त्यसमा बियर गर्नुपर्छ, त्यो बाहेकको कस्टमा चाहिँ मेरो पारिश्रमिक हो भनेर भन्नुहुन्छ? सो मैले पुरा बुझिन अलिकति। त्यो तपाईलाई काठमाडौँ बाहिरबाट कुनै प्रोग्रामको लागि अफर आयो भने तपाईले एउटा पारिश्रमिक त भन्नुहुन्छ, अनि उहाँहरूलाई क्लियर पनि के गर्नुहुन्छ भन्दाखेरि म आउनु जानुको लागि अब प्लेन पनि हुन सक्छ, गाडी पनि हुन सक्छ, त्यो खर्च तपाईहरुकै, बस्नु पर्यो, खानु पर्यो, त्यो खर्च पनि तपाईहरुकै, त्यो क्लियर गर्नुहुन्छ कि गर्नु? गर्छु, त्यो त अभियसली गर्नै पर्यो। अब आउट अफ भ्याली जाँदाखेरि अब कहाँ के कसो प्रोग्राम गर्नु मात्र ठुलो कुरा हैन नि। अब कहाँ गएर बस्ने, कस्तो ठाउँमा बस्ने, अब हामीलाई त नलेज हुँदैन नि त। अब गइरहेको ठाउँमा त प्रब्लम भएन, अब नयाँ नयाँ ठाउँमा गइराख्नुपर्छ। सो अगाडि पनि भन्छु, मेरो चाहिँ यति हो। यसमा चाहिँ मतलब यो बाहेक चाहिँ तपाईहरुले जति पनि हुन्छ तपाईहरुले नै पे गर्नुपर्छ भनेर भन्छु। मैले अगाडि नै क्लियर गर्छु। तो तपाईले यति र उति भनिरहनु भएको छ, मैले ठ्याक्कै त्यसमा नम्बर पनि सोध्न चाहिन, लाइभ गइरहेछ। तपाईको आफ्नो प्रोफेसनल कमिटमेन्ट, प्रोफेसनल दायरालाई मैले सिक्रेट नै राख्ने प्रयास गरेँ। तपाईले भनेको भए म त्यहाँनिर खुल्न चाहन्थे होला, भन्नु भएन, केही छैन त्यसमा। नर्मली अब आम बुझाइमा जाँदाखेरि बेली डान्सिङलाई एउटा ग्ल्यामरस डान्स फर्म भनेर पनि डिफाइन गर्छन्। अब तपाईँ आफै परफर्मर पनि हुन्छ, तपाईले डिफाइन गर्नु पर्यो भने बेली डान्सिङ चाहिँ कस्तो खालको डान्सिङ? बेली डान्स चाहिँ अब ठ्याक्कै यस्तै खालको भन्दा पनि मलाई चाहिँ, मैले मेरो बुझाइ अनुसार चाहिँ बेली डान्स भनेको चाहिँ कुनै पनि एउटा म्युजिक बिटलाई हैन आफ्नो बडीमा चाहिँ पर्फेक्टली मतलब उतार्ने कलालाई नै बेली डान्स भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही नै हो। तो इन्टरनेसनली कसैलाई फलो गर्नुहुन्छ बेली डान्सर्सहरु? म त म्याक्सिमम इन्टरनेसनललाई नै फलो गर्छु। अब म्याक्सिमम मैले फलो गर्ने भनेको चाहिँ एकजना स्याडी भन्ने हुनुहुन्छ, अनि त्यस पछाडि क्रिमुस्का भन्ने हुनुहुन्छ, हबी लाल भन्ने हुनुहुन्छ, अनि इन्डियन मेहर मलिक हुनुहुन्छ, अनि इन्डियन दिपाली वशिष्ठ भन्ने हुनुहुन्छ। त्यही हो प्राय इन्टरनेसनल। अरेबिक डान्स फर्म नै मान्छौँ हैन, यसको ओरिजिन त अरेबिक डान्स फर्म नै भइदिहाल्यो। सो तपाईले अरेबिक म्युजिक बाहेक पनि अब बलिउड म्युजिकमा, इङ्ग्लिस म्युजिकमा, इभन नेपाली म्युजिकमा, नेपाली लोकधुनमा पनि बेली डान्सिङ गर्नु भएको छ। सो डिफ्रेन्ट म्युजिकमा त्यो बेली डान्सिङ गर्दाखेरि गाह्रो, सजिलो या रमाइलो कुन म्युजिकमा बढी तपाईलाई अनुभव हुन्छ? मलाई इजी लाग्ने चाहिँ नेपाली सङमा हो। नेपाली सङमा बेली डान्स गर्ने चाहिँ इजी लाग्छ। अनि जस्तै बेलीकै म्युजिकहरू हुन्छ नि,
त्यसमा चाहिँ अब यति धेरै भेरिएसन हुन्छ कि होइन मतलब त्यो यति बिट पनि क्याच गर्नु पर्यो नि त बेली डान्स गर्दाखेरि सो मतलब बेलीकै म्युजिकमा अरेबिक म्युजिकहरूमा गर्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ तर फेरि मलाई त्यही नै मनपर्छ फेरि गाह्रो कुरा नै मनपर्छ एकदमै स्लोमा कहिले ट्राई गर्नु भएको जस्तो सुफी टाइपको म्युजिक हुन्छ एकदमै शान्त स्लो म्युजिक त्यसमा कहिले ट्राई गर्नु भएको छ मैले ट्राई चाहिँ गर्छु तर मैले त्यस्तो पब्लिकली पोस्ट चाहिँ गरेको छैन ट्राई त गर्छु मलाई फेरि सुफी सङ एकदम मनपर्छ मैले सुन्ने नै त्यस्तै सङ हो फेरि पनि हामी अर्को सेगमेन्टमा प्रवेश गर्छौँ यसमा चाहिँ तपाईँले लाइफको पहिलो कुराहरू याद भएसम्म सेयर गर्नुहोला पहिलो स्कुल जुन स्कुल तपाईँले पहिलो पटक पाइला टेक्नुभयो मतलब नाम भन्ने स्कुलको नाम सुनाखरी इङ्ग्लिस बोर्ड ए सिन्धुपाल्चोक एसएलसी सम्म त्यही जानु भएको थियो कि त्यसपछि त्योभन्दा अगाडि नै त्यहाँबाट म 2 क्लाससम्म पढेँ बोर्डिङमा त्यस पछाडि म एकैचोटि 6 मा जम्प गरेको सरकारी स्कुलमा 2 बाट एकैचोटि 6 मा 4 वर्ष कसरी जम्प गर्न सक्नुभयो त तपाईँले पहिला बोर्डिङमा हुँदाखेरि चाहिँ नर्मली फर्स्ट सेकेन्ड थर्ड पोजिसन हुन्थ्यो त्यसो क्लास जम्प गरे पछाडि चाहिँ एभरेजमा आए त्यही हो त्यसरी धेरै जम्प गरेको कारणले गर्दाखेरि पनि तपाईँले डबल डिग्री मास्टर्स गर्न भ्याउनु भएको छ सानै एजमा नै डबल डिग्री भयो त्यसमा नि कुरा गरौँला पहिलो कलेज यतै सुनकोशी बहुमुखी क्याम्पस सिन्धुपाल्चोक याद भएसम्म त्यो कुरा सम्झिनु होला पहिलो डान्स पर्फर्मेन्स कुन स्टेजमा थियो सुनाखरी इङ्ग्लिस बोर्डिङ स्कुल सायद 6 वर्षको थिएँ पेरेन्ट्स डे त्यस्तो टाइपको थियो हजुर प्यारेन्ट्स डे सरस्वती पूजा मतलब बाल दिवस यस्तै केही थियो तर एक्ज्याक्ट मलाई थाहा भएन पहिलो बेली डान्स गरेको स्टेजको पर्फर्मेन्स मैले पहिलो बेली डान्स गरेको भनेको एउटा अवार्ड फङ्सन थियो त्यो मलाई याद छैन अन्नपूर्ण होटलमा हो त्यो आजभन्दा ठ्याक्कै 4 वर्ष अगाडि त्यो त्यसरी डान्सबाट पहिलो कमाई कति गर्नु भएको थियो के भन्नुभयो सर पहिलो कमाई प्रोफेसनली डान्स गर्दा हजुर 2000 कि 3000 थियो आजभन्दा 12 वर्ष अगाडि हामी अनुमान गरौँ हरेक वर्ष 2-2000 को रेटले बढ्दै गयो भने अहिले 24-25 हजार एकदम मिनिमममा राख्ने हो भने पनि सायद बढी लिनुहुन्छ होला र बढी लिएको होस् भन्ने पनि हाम्रो अपेक्षा हो किनभने मेहनत छ र त्यो लामो समयको मेहनतले पनि पारिश्रमिकमा बढ्दै जानुपर्छ प्रोफेसनल अगाडि जाने हो भने एक्सपिरियन्सको आधारमा पपुलारिटीको आधारमा पक्कै पनि त्यो पारिश्रमिकको रेट बढ्नुपर्छ त्यो पहिलो कमाइले के गर्नुभयो खर्च गर्नुभयो कसैलाई केही किनिदिनु भयो या आफैलाई के गर्नु मलाई त्यो याद नै छैन सर मैले के गरेँ किनभने धेरै टाइम पनि भयो याद नै छैन तर कस्तो भने अब बच्चैदेखिबाट नाचिराख्ने होइन अब डान्स गरे पछाडि फर्स्ट सेकेन्ड थर्ड चाहिँ भइन्थ्यो जुन प्रोग्राममा गए पनि फर्स्ट सेकेन्ड थर्ड अथवा बेस्ट डान्सर चाहिँ मैले पाउने अहिलेसम्म खाली हात कहिले पनि फर्किनु परेको छैन अनि त्यति बेला पनि बच्चामा पनि सायद पाए जस्तो लाग्छ मलाई याद नै छैन के गरे सो अहिले तपाईले यो अन्तर्वार्ता दिइरहनु भएको कतिौं नम्बरमा होला थाहा भएन तर पहिलो अन्तर्वार्ता याद छ तपाईलाई पहिलो अन्तर्वार्ता पनि सायद त्यही अवार्ड फङ्सनमा नै हो मैले नमस्ते अनलाइन टिभीमा दिएको थिएँ जुन अघि मैले फर्स्ट बेली डान्स पर्फर्मेन्स भनेको थिएँ त्यसमै पहिलो पटक पत्रिकामा फोटो छापेको याद छ कुन पत्रिकामा छाप्यो गजबको भन्नेमा चाहिँ दशैंको ब्लो अप निस्केको थियो मेरो आजभन्दा 4 वर्ष अगाडि गजबकै निस्क्यो होला नि त्यसलाई गजबकै निस्केको थियो साडी लगाएको फोटो राम्रो लागेको थियो छ माथि फ्रेमिङ गरेर राखेको छ मेरो फर्स्ट भनेर पहिलो म्युजिक भिडियो आजभन्दा 11 वर्ष अगाडि अहिलेसम्म हिसाब किताब राख्नु भएको छ कतिवटा खेल्नु भयो भनेर एक्ज्याक्टली थाहा छैन तर 4 दर्जन भन्दा बढी भइसकेको छ अवार्डहरु पनि पाइरहनु भएको छ पहिलो अवार्ड याद छ तपाईलाई आज हजुर ओएस नेपालको थियो ओएस नेपालको अवार्ड थियो तो हामी यात्रा गरिरहँदा गाडी चढ्छौं ट्याक्सी चढ्छौं बाइक पनि चढ्छौं
र अहिले त विभिन्न एपहरु माध्यमबाट हामीले अनलाइन पनि त्यो सर्भिस लिन सक्छौं पहिलो पटक हवाईजहाज चढेको याद छ याद छ त्यति बेला म कन्सल्टेन्सीमा काम गर्थेँ त्यो कन्सल्टेन्सीमा काम गर्दाखेरि चाहिँ सायद आजभन्दा 6 वर्ष अगाडि हुनुपर्छ एउटा सेमिनार थियो जनकपुरमा हैन चितवनमा अनि त्यही चितवन जाँदाखेरि नै फर्स्ट टाइम चढेको थिएँ त्यतिखेर त्यो जुन प्लेन टेक अफ भयो नि त्यो जब टेक अफ गर्ने बेलामा डर लाग्यो लागेन एक्साइटमेन्ट थियो नर्भसनेस थियो सिटको पेटी एकदम कसेर समात्नु भयो के भयो म्याम हुनुहुन्थ्यो के रे साइडमा हामी दुईजनाले चाहिँ सेमिनार दिने भनेर गएको थियौं अनि मेरो त अब म्याम त हिँडिराख्ने म चाहिँ फर्स्ट टाइम म्यामको हात मैले यस्तरी समाएँ कि म्यामले नाता केही हुँदैन भनेर भनिराख्नु भएको थियो तर एकदम नै डर लाग्थ्यो फर्स्ट टाइम चाहिँ तो तपाई एकदमै पढन्ते मान्छे पक्कै पनि डबल डिग्री त्यसै पनि पाएको होइन होला तर लाइफमा कहिले चिट चोर्नु भएको थियो कति चोरे त्यो भएको कारणले डबल डिग्री भयो कि के हो त्यो त हैन मतलब यता हुँदाखेरि चाहिँ सिन्धुपाल्चोक हुँदाखेरि चाहिँ चोरेको हो काठमाडौँ गए पछाडी काठमाडौँ आएपछि ज्ञानी हुनुभयो तपाई ज्ञानी पहिलोपटक चिट चोरेको याद छ त ब्याचलरमा हो जस्तो लाग्छ है 12 सम्म त राम्रै पढ्ने स्टुडेन्ट हो ब्याचलरमा चाहिँ हो सायद फोटो सेसन पनि धेरै पटक गरिरहनु भएको छ पहिलो फोटो सेसन याद छ 4 वर्ष अगाडि हाम्रो कुबेर तामाङ दाइले गर्नु भएको थियो त्यो अब नाम कमाए सँगसँगै तपाईको फ्यान फलोइङ पनि बढ्दै जान्छ तपाईले अटोग्राफ पनि दिदै जानुहुन्छ अटोग्राफ दिएको पहिलो पटक याद छ पहिलो पटक त मलाई याद छैन तर मलाई एकदम याद भएको चाहिँ एउटा नानु जे होस् मेरो पर्फर्मेन्स आउने बेलामा चाहिँ ब्याक स्टेज बसिरहेको थिएँ म अनि नानु आउनु भयो अनि दिदी तपाईको नाम के हो भनेर सोध्नु भयो म बिनु साकी हो भनेर भने अनि कस्तो म चाहिँ अब स्क्रिनमा देख्दा र रियलमा अलिकति डिफरेन्ट छु नि त अनि त्यसपछि उले मेरो एकदम फलो गरिरहेछ ए दिदी तपाई बेली डान्स गर्नुहुन्छ हैन मलाई कस्तो मन पर्छ यो त्यो भनेर बिचारा उसले ह्याङ्की निकालेर अनि कहाँबाट पेन खोजेर ल्याएर अटोग्राफ गरेको थियो त्यो नानी त्यस्तै 11-12 वर्षको हुनुपर्छ त्यो मोमेन्ट चाहिँ म एकदम मिस गर्छु साइन मात्रै गर्नु भयो कि के लेख्दिनु भयो के पनि लेखिन विथ लभ अनि त्यही साइन गरिदिए त्यही हो तो तपाईले युनिसेफ नेपालको लागि पनि काम गर्नुभयो र अघि मेन्सन गर्नुभएको इनोभेटिभ नेपाल एजुकेसन कन्सल्टेन्सीको लागि काउन्सिलरको पनि काम गर्नुभयो हजुर इनोभेटिभ त मेरो धेरै अगाडिको हो त्यो पछि चाहिँ मैले युनिसेफमा गरे त्यो पछाडी पनि आईडीपी कन्सल्टेन्सी जुन चाहिँ एउटा मल्टिनेशनल कम्पनी हो हैन मेरो लास्ट जब एक्सपिरियन्स चाहिँ आईडीपी सँग हो जब एक्सपिरियन्स धेरै लामो छ मेरो मैले एसएलसी पछि नै जब स्टार्ट गरेको हो अनि त्यसरी काम गर्दै जाँदा डान्स तर्फ लाग्नुभयो र डान्सको त्यो प्यासनले तपाईलाई जब छोड्नको लागि बाध्य पनि गरायो र अहिले रिग्रेट छैन भनिरहनु भएको छ हैन मलाई बरु रिग्रेट लाग्छ कि मैले जुन डिसिजन 1.5 वर्ष अगाडि लिए मैले सायद 5 वर्ष अगाडि लिएको भए चाहिँ स्टिल छ एउटा बिनु शाक्य भनेर एउटा बेली डान्सर भनेर एउटा नाम छ क्रेज छ 5 वर्ष अगाडि चाहिँ मैले यो डिसिजन लिएर यो फिल्डलाई कन्टिन्यू गरेको भए चाहिँ अझै हाइटमा जान सकिन्थ्यो कि जस्तो चाहिँ लाग्छ मलाई त्यो तपाईले दुईटा विषयमा एउटा इंग्लिश लिटरेचरमा र अर्को आम संसारमा मास्टर्स गर्नुभयो र एउटाले मात्रै चित्त बुझेन तपाईले हैन यसमा चाहिँ कस्तो भयो भने इंग्लिश लिटरेचरमा त अब मैले आफ्नो खुसीले गरे अर्को जर्नलिजममा चाहिँ मेरो दाइ हुनुहुन्छ हैन भन्नाले दाइले चाहिँ मलाई इन्करेज गर्नुभयो दाइले चाहिँ के भन्नुभयो भने तिमी 6 मन्थ पढ अनि 6 मन्थ पढे पछाडी तिमीलाई कन्टिन्यू गर्न मन लागे गर्न मन नलागे नगर भनेर भन्नुभयो दाइले पनि त्यही कलेजमा पढाउनु हुन्थ्यो हाम्रो कान्तिपुर सिटी कलेज पुतली सडकमा अनि त्यसपछि 6 मन्थ पढे दाइले चाहिँ के भयो नि तिम्रो जुन एउटा पर्सनालिटी छ तिमी जुन एउटा पर्सन छौ हैन तिमीलाई चाहिँ मास कम्युनिकेसन जर्नलिजमले चाहिँ हेल्प गर्छ तिम्रो चाहिँ आफ्नो एउटा पर्सनालिटीलाई चाहिँ बिल्ड अप गर्छ यसले यो चाहिँ तिम्रो लागि तिमीलाई चाहिँ पढ्न जरुरी छ 6 मन्थ चाहिँ पढ यो मेरो लागि पढ्देऊ त्यसपछि कन्टिन्यू गर्ने नगर्ने इट्स अप टु यु भनेर भन्नुभयो दाइले
र ठिकै छ नि त भनेर पढेँ अनि त्यस पछाडि इन्ट्रेस्ट लाग्यो किनभने एउटै आफ्नै इन्ट्रेस्टको भयो नि त बरु इङ्ग्लिस लिटरेचर भन्दा अझ बढी इन्ट्रेस्ट लाग्यो जर्नलिजम चाहिँ मलाई त्यो भोलिका दिनमा कहीँ कतै तपाईँलाई हामी यो सञ्चार क्षेत्रमा पनि देख्न सक्छौँ कि पोसिबल छ सर हजुरलाई पनि भनिहालेँ मैले एउटा अर्को थपिने होला होइन प्रोफेसनल बेली डान्सर स्ल्यास म्युजिक भिडियो मोडल अब स्ल्यास थपेर हामी मिडिया पर्सन पनि भन्ने कुनै दिन आउन सक्छ न्युज रिडिङमा एकदम इन्ट्रेस्ट छ इङ्ग्लिस भए पनि नेपाली भए पनि अनि भिजे आरजेमा इन्ट्रेस्ट लाग्छ त्यो जो कहिले अहिले हेरिरहनु भएको छ र त्यो फिल्डसँग रिलेटेड कोही हुनुहुन्छ भने पक्कै पनि तपाईँको इन्ट्रेस्ट र तपाईँको क्वालिफिकेसन यो दुईटै कुरालाई ध्यानमा राखेर कहीँ कतैबाट अप्रोच आयो भने त्यसमा सरप्राइज नभइदिनु होला एनिवेज हामी अगाडि बढ्छौँ जब तपाईँ स्टेजमा उत्रनुहुन्छ हजुर आफ्नो पर्फर्मेन्सको लागि त्यतिखेर ध्यान कहाँ जान्छ म्युजिकमा जान्छ तपाईँको स्टेज अगाडि उभिएका अडियन्सहरूमा जान्छ या आफ्नो पर्फर्मेन्समा जान्छ जब म स्टेज उक्लिन्छु मेरो फर्स्ट चाहिँ ध्यान चाहिँ म्युजिकमा हुन्छ के भइरहेछ कति बेला म्युजिक बज्छ भने अनि स्टार्टिङमा जाँदाखेरि म कहिले पनि अडियन्सलाई हेर्दिनँ म अडियन्सको जहाँ अडियन्स एन्ड भएको छ त्यहाँ हेर्छु पहिला हेरिसके पछाडि म्युजिक स्टार्ट भए पछाडि डान्स गर्दा गर्दै त्यस पछाडि के हुन्छ म आफैलाई थाहा छैन जस्तो डान्स गर्दै मैले जुन अहिले म यो बिनु छ म्युजिक बजे पछाडि डान्स गरेको बिनु चाहिँ अर्कै नै हुन्छ अर्कै पाउँछु परिवर्तन हुन्छ कहिलेकाहीँ आफ्नै भिडियो हेर्छु नि अचम्म लाग्छ यो मै हुँ म यसरी नाच्छु भनेको जस्तो फिल पनि हुन्छ कि त्यस्तो लाग्छ मेल फ्यान फलोइङ बढी छ कि फिमेल फ्यान फलोइङ बढी छ तपाईको फिमेल नै छ फिमेलमा पनि स्पेसली कस्तो भने स्कुलको नानीहरू कलेजको नानीहरू के म्याक्सिमम मेरो स्कुलको नानीहरू एकदम नै मेरो फेसबुकमा यति मेसेज आउँछ यति भन्न त नमिल्ने हो तर फोन गरेको म इग्नोरमा राखिदिन्छु कन्टिन्यू के अब त्यही भएर अब टिकटक सुरु गर्न थालेपछि अब रिक्वेस्टहरू पनि आउँछ होला यस्तो खालको डान्स फर्महरू गरिदिनु या यो म्युजिकमा गरिदिनुहोस् या यो गीतमा गरिदिनुहोस् भनेर त्यस्तो रिक्वेस्टहरू कति आइरहेको हुन्छ आउँछ म्याक्सिमम आइरहेको हुन्छ सक्ने जतिलाई रिप्लाई पनि गरिरहेको हुन्छु रिक्वेस्ट त धेरै नै आउँछ तर प्राय चाहिँ बेली डान्सकै सङहरूमा चाहिँ रिक्वेस्ट आइरहेको हुन्छ अनि नोरा फतेहीको गीतहरूमा चाहिँ बढी रिक्वेस्ट आइरहेको हुन्छ मलाई अवार्ड कार्यक्रम पेजेन्ट होइन मोडल कम्पिटिसन त्यस्तै गरेर फेसन सोज महोत्सवहरू धेरै इभेन्टहरूमा तपाईँको सक्रियता छ एज अ पर्फर्मर बढी तपाईँलाई राम्रो लाग्ने पेमेन्टको आधारमा पनि आफ्नो पर्फर्मेन्सको आधारमा पनि मन खुसी हुने कुन स्टेजमा चाहिँ मलाई चाहिँ ब्युटी पेजेन्ट भनौँ त्यसमा चाहिँ अलिकति सेटिस्फाई अब अवार्ड फङ्सन थाहा छँदैछ महोत्सवहरू पनि ठिकठाकै अनि ब्युटी पेजेन्टहरू चाहिँ अलिकति चित्त बुझ्छ आफूलाई अलिकति त्यही हो अडियन्सको हिसाब हजुर अडियन्सको क्वालिटीको हिसाबले चाहिँ म के भन्छ नि अवार्ड फङ्सन एकदम नै इन्जोय गर्छु त्यहाँ एउटा क्लासको अडियन्स आउँछ सिटी बजाउने अडियन्स भन्दा तपाईँको आर्टलाई तपाईँको पर्फर्मेन्सलाई एक्नोलेज गर्ने खालको अडियन्स आउँछ हजुर त्यसै हो कहिलेकाहीँ अर्गनाइजर्सहरूले त्यस्तो डिमान्ड गर्दैन अलिकति ग्ल्यामरस हुनु पर्यो अलिकति बढी तपाईँले कम छोटो लुगा लगाउनु पर्यो भनेर त्यस्तो डिमान्ड गरेको पनि छ गर्नुहुन्छ म रिजेक्ट गरिदिन्छु म त्यो प्रोग्राम नै गर्दिनँ छ त्यस्तो किन नहुने र कहिले तपाईँले कम्मरै ढाकेर बेली डान्स गर्नु भएको छ सब बुझिनँ के भन्नुभयो कम्बर छोपेर सो जुन हाइलाइट हो बेली डान्सिङको कम्मर देखिनु पर्ने अब तपाईँले कहिले त्यस्तो एक्सपेरिमेन्ट गर्नु भएको छ कम्मरै छोपेर बेली डान्सिङ स्टेजमा चाहिँ गरेको छैन घरमा त अब गरिरहन्छु तर स्टेजमा चाहिँ छैन बेली डान्सर्सहरूले आफूलाई फ्लेक्सिबल पनि राख्नुपर्छ त्यही अनुसार डाइटमा एक्सर्साइज पनि ध्यान दिनुपर्छ भन्ने एक किसिमको थट प्रोसेस पनि छ सो आफूलाई फिट राख्नुको लागि होइन आफ्नो कमरको वरपर
धेरै फ्याटहरू जम्न नदिनको लागि या कम्मर फ्ल्याबी नगर्नको लागि त्यो स्पेशल डायट एक्सरसाइज के फलो गर्नुहुन्छ? डाइट मैले आजभन्दा 1 वर्ष अगाडि चाहिँ एकदम नै स्ट्रिक्ट डाइट फलो गरेको थिएँ हाम्रो हेल्दी होमबाट चाहिँ होइन। अनि त्यस पछाडि चाहिँ वर्कआउट गर्न थालेँ। अब यस्तो के अब धेरै ठाउँमा गइराख्नुपर्छ पर्फर्मेन्सको लागि। अब भनेको जस्तो हेल्दी खानाहरू अब आफूले जुन खाना खानुपर्ने हो त्यो पाइँदैन नि त। अब बाहिर गए पछाडि फेरि बडीलाई एनर्जी पनि चाहियो पर्फर्म गर्नको लागि होइन। अब राम्रोसँग खाना भएन भने त अब पर्फर्म कसरी गर्ने। अनि त्यस पछाडि चाहिँ डाइटलाई त्यति प्रायोरिटी नदिएर मैले चाहिँ वर्कआउटलाई चाहिँ अलिकति प्रायोरिटी दिन्छु। त्यो इन बिट्विनमा अलिकति कम्मर बढेको त्यस्तो कुनै छ? अलिकति मोटाउनु भयो र कम्मर बढ्यो, अब मलाई चाहिँ यो डान्स फर्ममा क्यारी अन गर्नको लागि कहीँ कतै गाह्रो भयो या गाह्रो हुन्छ भन्ने त्यस्तो केही छ? अहिले फिल सर अहिले आराम गर्नु परेको अवस्थामा अहिले अलिकति वेट गेन भएको छ अनि एकदम टेन्सन लाग्छ। अनि मम्मीले गाली गर्नुहुन्छ खानाहरू त्यति खाँदिनँ राम्ररी अनि वर्कआउटहरू पनि गरिरहेको हुन्छु। अनि मम्मीले गाली गर्नुहुन्छ खानुपर्छ यसरी हुँदैन भनेर भन्नुहुन्छ। अहिले उमेर हुन्जेल यसरी नखाने भोलि पर्सि सबै निस्किन्छ भनेर गाली गर्नुहुन्छ मम्मीले। गाली भन्दाखेरि पनि त्यहाँनिर मम्मीको केयर भनेर हामी शब्द रूपान्तरण गर्नु पर्ला। सो तपाईलाई केयरिङ गर्नुहुन्छ तिनीहरुले? एकदम मिस गर्छु काठमाडौँ हुँदाखेरि चाहिँ यो कुराहरू। केही तस्बिरहरू हामी सेयर गरिरहेछौँ र यो तस्बिरहरूको बारेमा हामी भन्दैनौँ होला। सो यो पहिलो फोटो कहाँ खिचेको, कुन अवस्थाको? यो सुकुटे महोत्सवमा ठ्याक्कै मेरो लकडाउन हुनुभन्दा लास्ट यही नै हो। यो पटकको लकडाउनको अघिल्लो पार्ट? हजुर यो पटकको लकडाउन भन्दा अगाडिको? हजुर अगाडिको लकडाउन ठ्याक्कै यो पर्फर्मेन्स पछाडि चाहिँ लकडाउन स्टार्ट भएको थियो। नेफ्टा अवार्ड यो मेरो लागि एकदम नै इम्पोर्टेन्ट अवार्ड हो नेफ्टा। सो किन इम्पोर्टेन्ट? किनभने यो अवार्डमा चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको चाहिँ एकदम नै हाई लेभलको भनौँ न फिल्म इन्डस्ट्रीको अडियन्सहरू चाहिँ म्याक्सिमम हुनुहुन्छ। अनि अब त्यस्तो के भन्ने उहाँहरूको अगाडि पर्फर्म गर्न पाउनु चाहिँ म आफूलाई एकदम नै भाग्यमानी ठान्छु। आएकै छैन त नेफ्टा नै आइरहेछ। यो पनि वीरगञ्ज फिल्म महोत्सवको आजभन्दा 2 वर्ष अगाडि गोल्डन फिल्म फेस्टिभल नै थियो। यो पनि मेरो लागि एकदम नै इम्पोर्टेन्ट हो। यो चाहिँ एक्टिभ कलेजको एनुअल फङ्सन कि समथिङ केमा मैले पर्फर्म गरेको हो राष्ट्रिय नाचघरमा 2 वर्ष अगाडि। यो चाहिँ मेरो फोटोसुटको हो। रमेश दुवाल सरले। हजुर रमेश दुवाल सरले गर्नुभएको। त्यतिखेर अलिकति वेट गेन गर्नु भएको थियो तपाईले? हो यो चाहिँ मेरो वान अफ माई बेस्ट। यति बेला पनि हल्का मोटाको थिएँ। आएकै छैन स्टिल सेम देखाइरहेछ। यो पनि मेरो लागि एकदम नै इम्पोर्टेन्ट। हाम्रो शम्भुजित बास्कोटा सरको इभेन्ट थियो। शम्भुजित बास्कोटा साज भनेर चाहिँ भैरवाको होटल पौवामा भएको थियो। जो शम्भुजित बास्कोटा सर जस्तो मतलब भनौँ न उहाँले गीत गाउने मैले पर्फर्म गरेको थिएँ एज अ टिम। त्यति बेला पनि एकदम नै खुसी लागेको थियो मलाई। यो चाहिँ इटरीमा हो। एउटा किड्सको ब्युटी प्याजेन्ट थियो। त्यसमा चाहिँ मैले पर्फर्म गरेको थिएँ इटरीमा। नाम चाहिँ याद छैन मलाई। यो चाहिँ रिसेन्टली हो। भर्खरै अवार्ड पाएको थिएँ मैले नाचघरमा लकडाउन फ्यासन अवार्डको लागि। हजुर यो चाहिँ एउटा ब्युटी प्याजेन्टमा चाहिँ एज अ जज थिएँ म। यो पनि धेरै भएको छैन रिसेन्टली नै हो।
अ, यो प्रोग्राम चाहिँ एउटा बिनु साके चाहिँ बेली डान्सर हो भनेर चिनाउने चाहिँ यो प्रोग्रामले हो। त्यसको लागि चाहिँ अर्गनाइजर हाम्रो फेम नेपाललाई चाहिँ म थ्याङ्क यू सो मच भन्छु। यो प्रोग्रामबाट चाहिँ बिनु साक्य बेली डान्सर हो भन्ने चाहिँ चिनिएको थियो, जसले पनि मेरो यो भिडियो चाहिँ हेर्नु भएको हुन्छ टुडी खेलको। यो रिसेन्टली फरेन नाइटमा हाम्रो निलमजीको फ्यासन सो थियो, मैले त्यसमा पर्फर्म गरेको थिएँ। यो पनि रिसेन्टली नै हो। यो मेरो म्युजिक भिडियोको हो, नेवारी म्युजिक भिडियो थियो, त्यसको पिक्चर हो। त्यही कुराहरू हामीले सम्झौँ तपाईँको पिक्चर्सहरूबाट। म्युजिक भिडियोको कुरा गरौँ। सो म्युजिक भिडियोमा कसरी तपाईँले ब्रेक पाउनुभयो र म्युजिक भिडियोमा फिचर कस्तो घटनाक्रमबाट कसरी? मेरो चाहिँ जहाँ म बस्थेँ त्यहाँ चाहिँ एकजना दाइ हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई म्युजिक एरेन्जर कि समथिङ त्यस्तै केमा काम गर्नुहुन्थ्यो। अनि मलाई थाहा थियो म डान्स गर्थेँ भनेर। तर मलाई चाहिँ कस्तो भने डान्समा चाहिँ इन्ट्रेस्ट, तर मोडलिङ म्युजिक भिडियोमा चाहिँ त्यति इन्ट्रेस्ट नै नलाग्ने। स्टिल पनि मेरो प्रायोरिटी डान्समा नै हुन्छ होइन। अनि उहाँ दाइले चाहिँ यस्तो यस्तो गीत छ गर भनेर भन्नुभयो। अनि त्यस पछाडि हुन्छ ट्राई गरौँ, एउटा नयाँ एक्सपिरियन्स पनि हुन्छ भनेर चाहिँ मैले गरेको थिएँ। ठ्याक्कै मेरो दुर्गेश थापाजीसँग थियो त्यो फर्स्ट म्युजिक भिडियो 11 कि 12 वर्ष अगाडि मेरो फर्स्ट म्युजिक भिडियो उहाँसँग हो। त्यसपछि त्यो म्युजिक भिडियो रिलिज भएपछि अफर्सहरू आउनु थाल्यो। अफर्स आए सँगसँगै तपाईँले लिइहाल्नुहुन्छ कि यो सोच्नुहुन्छ मेरो प्रायोरिटीमा पर्दैन तपाईँको कारणले गर्दाखेरि इग्नोर बढी गर्नुहुन्छ? त्यति बेला त मैले म्युजिक भिडियोलाई एकदम नै कम प्रायोरिटी दिन्थेँ, किनभने मलाई कस्तो क्या अब डान्समा त एकछिन डान्स गऱ्यो सक्यो होइन। म्युजिक भिडियो बिहानदेखिबाट बेलुकासम्म, त्यही माथि अब पेमेन्ट पनि एकदम कम हुन्छ डान्सको कम्पेरिजनमा होइन। अनि त्यही भएर चाहिँ म्युजिक भिडियोलाई चाहिँ त्यति प्रायोरिटी दिन्न थिएँ मैले त्यो टाइममा। सो मैले जति पनि म्युजिक भिडियो गरेँ यही लास्ट टाइममा 2 या 3 वर्षमा नै हो मैले म्याक्सिमम म्युजिक भिडियो गरेको भनेको। त्यति बेला त हजुर अबको दिनमा गर्नुहुन्छ कि गर्नुहुन्न? अझै पनि प्रायोरिटीमा पर्छ कि पर्दैन? पर्छ। अब तपाईँले फिल्म अवार्ड कार्यक्रमहरूमा अघि भने जस्तै गरेर महत्त्वपूर्ण अवार्ड कार्यक्रममा पनि आफ्नो पर्फर्मेन्स दिनुभयो। सो त्यो पर्फर्मेन्स पछाडि तपाईँलाई फिल्म मेकर्सहरूले हाम्रो एउटा फिल्ममा तपाईँको स्पेसल एउटा पर्फर्मेन्स छ भनेर त्यस्तो कुनै अप्रोचहरू आएको छ? फिल्ममा मलाई 2-3 वटामा चाहिँ कुरा भएको हो। अनि त्यस पछाडि त्यही त लकडाउन स्टार्ट भयो। यो लकडाउन नभइदिएको भए एउटा हाइटमा अझै राम्रो हुन्थ्यो, किनभने एकदम राम्रो भइरहेको थियो होइन। ठ्याक्कै लकडाउन भएर चाहिँ सबै फेरि भयो। त्यही अब अहिले त फिल्म इन्डस्ट्री त्यति छैन नि त यो कोरोनाले गर्दाखेरि। तर कुराकानी चाहिँ हामीले यो सबै कुरामा अब ब्रेक लागेको भन्नु पर्यो होइन। तपाईँको फिल्ममा हाम्रो फिल्ममा सबैको फिल्ममा ब्रेक लागेको छ। त्यो भएको कारणले कोही कहीँ पनि गएको छैन, हामी यहीँ नै छौँ। जहाँनिर हामी रोक्थ्यौँ पज थियौँ त्यो पजलाई फेरि प्ले गर्दाखेरि जहाँ हुन्थ्यौँ त्यहीबाट हामी स्टार्ट गर्छौँ। त्यो भएको कारणले गर्दा चिन्ता नलिनु होला। कोही अगाडि जानु भएको छैन, कोही पछाडि पर्नु भएको छैन। जहाँ छौँ त्यही नै छौँ र अगाडि बढ्नको लागि हामी तयारी गरिरहेछौँ। हामी अर्को सेगमेन्टमा लाग्छौँ। यो हाम्रो टक सोको अन्तिम सेगमेन्ट हो। यसमा यदि भन्ने प्रश्न छ, इफ क्वेसन्स भन्छौँ। सो यदि जनावरले पनि बेली डान्स गरेको भए कसको बेली डान्स चाहिँ राम्रो हुन्थ्यो होला? जनावरले कङ्गारुले किनभने उठेको हुन्छ नि त कङ्गारु। र त्यही कुरा यदि चराले पनि बेली डान्स गर्ने भइदियो कुन चराको बेली डान्स चाहिँ राम्रो हुन्थ्यो होला? पिकक। यदि बेली डान्सर नभइदिएको भए तपाईँ के हुनुहुन्थ्यो? म जहाँसम्म मलाई लाग्छ कुनै एउटा कलेजमा चाहिँ एज अ लेक्चरर हुन्थ्यो होला। दुईटा डिग्री छ तपाईँसँग, सो त्यसको युटिलाइजेसन पक्कै पनि त्यहीँबाट हुनसक्छ। यदि तपाईँले अबको 1 महिनासम्म
अब तपाईलाई तरकारी खान मन लाग्दैन भन्नुभएको थियो अब मैले सरको इन्टरनेट प्रब्लम भएछ सर थोरै इन्टरनेटको इस्युज भएको छ सो नो वरिज यदि 1 महिनासम्म अबको 1 महिनासम्म एउटै फलफुल खानु पर्यो भने कुन फलफुल 1 महिनासम्म कन्टिन्यू खान सक्नुहुन्छ एप्पल बिहानै एप्पल दिउँसै एप्पल बेलुकै एप्पल सक्छु यदि तपाई नेपालको कुनै सेलिब्रिटीको स्पेशल बेली डान्सर कोच हुनु पर्यो भने कसको कोच हुन मन पराउनुहुन्छ प्रियंका कार्की यदि तपाईले अब आफ्नो चोइसमा म्युजिक भिडियोमा कोही सेलिब्रिटीसँग पेयरिङ गर्नु पर्यो भने कुन मेल सेलिब्रिटीसँग म्युजिक भिडियोमा काम गर्न चाहनुहुन्छ प्रदीप खड्का अलरेडी एन्सर दिइसके यदि तपाईसँग भएको कुनै महँगो कुरा हरायो भने के गर्नुहुन्छ हरायो भने महँगो कुरा मसँग महँगो कुरा नै छैन सर सस्तो भन्दा अलि महँगो भन्नु नि त त्यसो भए महँगो कुरा हरायो भने रुन्छु होला टेन्सन हुन्छ होला त्यही त हो रुँदै बेली डान्सिङ गर्नु भएको छ कहिले रुँदै गीत चाहिँ सुनेको छु रुँदै बेली डान्स चाहिँ गरेको छैन यदि तपाईलाई कसैले महँगो उपहार दियो भने चाहिँ मतलब के हुन्छ भन्नु भएको मतलब के दियोस् भन्नु भएको कि तपाईले लिनुहुन्छ स्वीकार्नुहुन्न मलाई चाहिँदैन भन्नुहुन्छ कि यदि तपाईले आफ्नो नाम परिवर्तन गर्ने मौका पाउनु भयो भने बिनु नै राख्नुहुन्छ या अरु केही राख्नुहुन्छ मेरो नाम मन नै पर्दैन चेन्ज गर्थे के चेन्ज गर्नुहुन्छ भन्नु के चेन्ज गर्थे चाहिँ थाहा छैन तर मेरो नाम मलाई मनै पर्दैन मलाई मेरो जो नजिकको हुनुहुन्छ उहाँहरूले मलाई मेरो नामले नबोलाइदियोस् जस्तो लाग्छ त्यही भएर घरमा बुवाले मैया भन्नुहुन्छ मम्मीले कान्छी भन्नुहुन्छ आम दर्शकले चाहिँ के भन्नुस् तपाईलाई आम दर्शकले त अब अभियसली बिनु साक्य नै भन्नुहुन्छ यदि फिल्म खेल्न पर्यो भने कस्तो भूमिका तपाईको चोइस होला मलाई चाहिँ अलिकति जुन हाम्रो रेखा थापा म्यामले खेल्नुहुन्छ नि फिमेल चाहिँ अलिकति स्ट्रङ भएको त्यो टाइपको चाहिँ मन पर्छ एज अ हिरो यदि तपाईले हवाईजहाज र पानी जहाज मध्ये कुनैमा उडिरहेको या गुडिरहेको पानी जहाज या उडिरहेको हवाईजहाजमा बेली डान्सिङ गर्नु पर्यो भने कुनमा गर्न रुचाउनुहुन्छ म हवाईजहाजमा नै गर्छु सायद यदि तपाईले स्टेजमा परफर्म गरिरहँदाखेरि भएको पनि हुन सक्छ होला नहोस् भन्ने चाहन्छु हामी यदि म्युजिक बन्द भइदियो भने त्यही रोकिनुहुन्छ फर्किनुहुन्छ म्युजिक सुरु होस् भनेर कुर्नुहुन्छ अभियसली म स्टेजमै बस्छु अनि त्यस पछाडि इशारा गरेर बजाइदिनु फेरि भन्छु डान्स त कहाँ छोड्नै भएन नि कन्टिन्यू त गर्नु पर्यो नि बल्ल बल्ल नाच्नु पाएछ स्टेजमा फेरि पनि स्टेज बाहिर गएर अनि फेरि भित्र आउने त्यस्तो त गर्नुहुन्न त्यही अडिनुहुन्छ हजुर म वेट गर्छु अब केही टेक्निकली टाइमै लाग्ने भयो भने त भित्र पनि जानु पर्यो अदरवाइज वेट गर्छु बेली डान्सिङलाई अब उमेरले दिएसम्म शरीरले दिएसम्म अगाडि लान सकिन्छ तर एउटा प्लान होला नि म यति बेलासम्म नाच्छु भन्ने यस्तो हो सर डान्स चाहिँ मेरो लाइफमा धेरै नै म्याटर गर्छ धेरै नै डान्स नहुने हो भने सायद बिनु साक्य पनि हुँदैन होला र जबसम्म यो सास हुन्छ जबसम्म मेरो बडी चल्छ त्यतिन्जेलसम्म म डान्स चाहिँ अभियसली गर्छु चाहे त्यो जुनै एज होस् फरक पर्दैन अब यो एजमा जस्तो एनर्जी नहोला हैन यो एज जस्तरी म नाच्न नसकुला तर यो बडीले जहिलेसम्म सक्छ
आई विल डान्स, नो डाउट। जबसम्म सास हुन्छ तबसम्म डान्स हुन्छ। एक्ज्याक्टली, डान्स चाहिँ डान्स र बिनु चाहिँ एकअर्काको परिपूरक हो, त्यो भनौँ। यदि आफ्नो लुक परिवर्तन गर्न पर्यो भने के गर्नुहुन्छ? लुक्स कपाल काट्नुहुन्छ, कपाल रङ्गाउनुहुन्छ, लामो पाल्नुहुन्छ, के गर्नुहुन्छ आफ्नो लुक चेन्ज गर्नको लागि? म खासै यस्तो कुराहरूमा त्यति ध्यान दिँदिनँ। के गर्छु होइन, कपाल काट्थेँ होला। हामीले सबै सेगमेन्ट सकायौँ र हामी लगभग 50 मिनटभन्दा अलि बढी कुरा गरिसकेका छौँ र केही कुराहरू गर्छौँ अनि त्यसपछि तपाईँलाई धन्यवाद दिँदै कार्यक्रमलाई बिट मार्छौँ। सो काठमाडौँ सिन्धुपाल्चोक गरिरहनुहुन्छ, काठमाडौँमा आइसकेपछि तपाईँको नेम फेम बढ्यो। सो त्यो नेम फेम सँगसँगै सिन्धुपाल्चोक जाँदाखेरि कतिजना तपाईँलाई रिसिभ गर्न आउने, ए बिनु आइपुग्यो है भनेर भेट्न आउने मान्छेहरू कति बढ्या छ? घरमै भेट्न आउने त होइन, तर बाटोतिर जे होस् पहिलाको जुन बिनु साके त्यो बाटोमा हिँड्दाखेरि र अहिलेको बिनु साके त्यो बाटोमा हिँड्दाखेरि चाहिँ धेरै नै डिफरेन्स छ। त्यही हो, पहिला हिँड्दाखेरि नोटिस हुँदैन थियो, अहिले चाहिँ सबैको आँखा चाहिँ अड्डिन्छ ममा, अनि कहिले आयो, के छ, कहिले जाने, मतलब क्लियर चाहिँ हुन्छ। त्यही हो। त्यो लोकालिटीको फिमेल्सहरूलाई कति इन्स्पायर गर्नु भएको छ डान्स फिल्डमा आउनुको लागि? छ धेरै नै। मैले त अब सकेसम्म यहाँको लागि पनि एउटा के भन्ने वर्कसप दिने पनि ट्राई गरिरहेको छु होइन। लास्ट टाइम स्टार्ट गर्न लागेको थियो, कोरोनाले गर्दाखेरि त्यस्तै भयो। आफ्नो ठाउँलाई त मैले सकेसम्म एकदम प्रायोरिटी दिइरहेको हुन्छु। उनीहरूलाई चाहिँ अब कुन तरिकाले चाहिँ हेल्प गर्न सकिन्छ होइन। जस्तै कुनै एउटा इभेन्टहरू हुँदाखेरि पनि यस्तो इभेन्ट चाहिँ इफ यु आर इन्ट्रेस्टेड देन यु क्यान जोइन भनेर पनि मैले उनीहरूलाई भनिरहेको हुन्छु। तर त्यही हो, अलिकति डिस्टेन्स भएको भएर चाहिँ अलिकति प्रब्लम भइरहेछ। हुन्छ, त्यही हो। त्यहीँतिर डान्स एकाडेमी खोल्ने केही सोच छ? अहिलेसम्म चाहिँ छैन सर। अब भविष्यको योजना भनिदिनुहोस् न, के गर्न चाहनुहुन्छ अबका दिनहरूमा? बेली डान्सिङ, म्युजिक भिडियो मोडलिङ बाहेक यसलाई कसरी विस्तारित रूपमा लाने प्लानिङ छ? मेरो स्टिल अहिले पनि बिजनेस गरिरहेको छु, मतलब मेरो अनलाइन कपडाको बिजनेस गरिरहेको छु। लास्ट टाइम चाहिँ अब धेरै टाइम लकडाउन भयो नि, त्यसो एकदम नै टेन्सन भयो। त्यो टाइम चाहिँ मलाई चाहिँ सोच्न बाध्य बनायो कि इफ डान्स नहुने हो भने कि यस्तोसम्म पनि हुने रहेछ भनेर चाहिँ मलाई सोच्न बाध्य भयो। त्यस पछाडि चाहिँ अब कपडाको चाहिँ बिजनेस गर्न थालेँ। सायद त्यसलाई नै अझ राम्ररी चाहिँ टाइम दिन्छु होला। त्यही नै हो मेरो लाइफमा अल्टरनेटिभ चाहिन्छ भन्ने कुराको पाठ सिकायो कोरोनाले। एक्ज्याक्टली सर, त्यो हो। अनि मलाई चाहिँ फ्यासन डिजाइनिङमा पनि एकदमै इन्ट्रेस्ट छ। सायद यो पनि एउटा अप्सन हुन सक्छ कि कुनै एउटा कलेजमा जोइन गरेर म फ्यासन डिजाइनर पनि एउटा अप्सन पनि छ। बुटिकहरू पनि हुन सक्छ, यो प्लानमा छ मेरो। अब तपाईँले डान्स गर्दाखेरि लगाउने जुन पहिरनहरू हुन्छ नि, कति त तपाईँले हायरमा ल्याउनुहुन्छ होला, कति त आफै क्रिएट गर्नुहुन्छ होला। लगानी कति गर्नुहुन्छ आफ्नो ड्रेसमा, स्पेसली पर्फर्मेन्सको ड्रेसहरूमा? मेरो जति पनि मैले कमाउँछु त्यो मेरो ड्रेसमा नै जान्छ अनेस्टली भन्नु पर्दाखेरि। किनभने बेली डान्सको ड्रेस कतै पनि हायरमा पाइँदैन। बरु मलाई चाहिँ मेरो कपडाहरू जुन मैले युज गर्छु नि, त्यो कपडाहरू मलाई कतिले मागिराख्नु भएको हुन्छ, कहाँबाट ल्याउनु हुन्छ भनेर सोध्नुहुन्छ। मैले जति पनि बेली डान्स गर्दाखेरि कपडा लगाउँछु त्यो सबै मेरो आफ्नै हो, पर्सनल हो। अनि मम्मी त कहिलेकाहीँ गाली पनि गर्नुहुन्छ, कपडा 4वटा दराज भइसक्यो, अझ कति किन्ने, कति बनाउने, प्रोग्रामै पछि नयाँ कपडा भनेर गाली पनि गर्नुहुन्छ। कुनै दिन त्यस्तो पनि होला, बेली डान्स बिनु साकेको वार्डरोब एक्जिबिसन भनेर पनि हुन सक्छ होला कुनै दिन। त्यो पनि हुन सक्छ कहिलेकाहीँ। त मेरो डान्सको सिरियसली यति धेरै कपडा छ, कहिलेकाहीँ त रेन्टमै दिए पनि मजाले कमाउँछु जस्तो लाग्छ मलाई त। मेरो डान्सको कपडाहरू त्यति धेरै छ। त्यो पनि एउटा अल्टरनेटिभ हुन सक्छ, कारण तपाईले रिपिट पक्कै गर्नुहुन्न होला। रिपिट नगरेपछि त्यसलाई राखिराख्नु भन्दा त्यसको प्रयोग गरेको नै राम्रो होला। हजुर, रिपिट चाहिँ एकदम नै कम। त्यो पनि सोच्नुस्, एउटा अल्टरनेटिभ हुन्छ, इन्भेस्टमेन्टको रिटर्न भ्यालु त्यहाँबाट पनि आउँछ। हजुर, प्लान गरिरहेको।
हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब तपाईँ जस्तै तपाईलाई फलो गरे या तपाईबाट इन्स्पायर भएर कतिजना न्यू कमर्सहरू बेली डान्सिङमा आकर्षित भएका पनि होला, ट्राई पनि गरिरहनु भएको होला। जसरी तपाईले प्रोफेसनली अहिले अँगालिरहनु भएको छ, जसरी स्टार्ट गर्नुभयो इन्ट्रेस्ट लिएर, ट्रेनिङ लिने चाहना रहँदा रहेर पनि परिस्थिति ट्रेनिङ लिन पाउनु भएन, बट स्टिल तपाईले आफूले अपडेट गरेर आइरहनु भएको छ। र अबको अवस्थामा नयाँ आउन चाहने बेली डान्सर्सलाई के भन्न चाहनुहुन्छ? कस्तो तयारी गरेर आयो भने यो फिल्डमा लङ रनसम्म काम गर्न सकिन्छ भन्ने तपाईको के भनाइ छ? यसमा चाहिँ अब अलिकति पनि इन्स्टिट्युट नभए पनि युट्युबमा चाहिँ धेरै कुराहरू पाइन्छ हैन। युट्युबमा रिसर्च गर्ने, खोज्ने, युट्युबमा हेरेर प्र्याक्टिस गर्ने। यदि आफूमा चाहिँ सिरियसली नै अब इन्ट्रेस्ट छ भने चाहिँ युट्युबमा पनि धेरै कुराहरू पाइन्छ हेर्ने। अब सर्ट टाइमको लागि भन्दा पनि म चाहिँ अलिकति लङ लास्टिङ चाहिँ टिक्छु भनेर आउने हो भने चाहिँ मान्छेमा अलिकति धैर्यता पनि हुनुपर्छ हैन। त्यही नै भन्छु म। अनि आफूमा चाहिँ जसले जे भने पनि आफूमा ट्रस्ट हुनु पर्यो। आफ्नो नजरबाट गिर्ने काम गर्नु भएन। आई विल विन भन्ने एउटा थट्स चाहिँ माइन्डमा राखेर चाहिँ अघि बढ्नु पर्यो। त्यही नै भन्छु म। पोजिटिभ मेसेज सँगसँगै हामी बिनुसँग बिदा लिन चाहन्छौँ। र बिनुलाई के लागेको छ, मलाई के सोध्न मन लागेको छ भने गो हेड। मैले हजुरलाई सोध्ने? यदि केही छ भने, छैन भने इट्स ओके। हजुरलाई मैले अघि नै पनि भनेको थिएँ, जब म एउटा स्ट्रगल गरिरहेको थिएँ, अब हजुरलाई त याद छैन होला, हाम्रो प्राय मेरो प्रोग्राममा रोजिन सर चाहिँ भएकै हुनुहुन्छ हैन। अनि जब म भर्खर स्ट्रगल गर्दै थिएँ, रोजिन सर चाहिँ प्राय एज अ जजमा कोरियोग्राफरमा त्यस्तै भेटिराखिने। अनि त्यो टाइम हेर्दा पनि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ। त्यो कसरी सर? मलाई टिप्स दिनु न। त्यो भनेको चाहिँ तपाईँ जस्तै पोजिटिभ भाइब भएको मान्छेहरू दायाँ बायाँ वरपर भएपछि त्यो पोजिटिभ भाइबले नै मान्छेलाई अगाडि बढ्नको लागि अझ ऊर्जा प्रदान गर्छ हैन। सो त्यो पोजिटिभ भाइब नै एउटा प्रमुख कारण हो। र अघि तपाईँले भने जस्तै लङ रनमा काम गर्न चाहन्छु भनेर त्यो मोटिभ राख्नु भयो भने त्यो वातावरण बन्दै जान्छ। र उमेर एउटा नम्बर मात्रै हो। एनर्जी र स्टामिनाले तपाईँ दिमागबाट छ र त्यो इन्टेन्सनबाट छ भने सायद छेक्दैन। र अहिलेसम्म यसरी निरन्तर रूपमा छु। र तपाईँले भने जस्तै तपाईँको लागि सायद म लकी मास्कट पनि हुन सक्छु। भएको होला। एनिवेज यो रमाइलो कुराकानी हामी सघाउँछौँ। र लकडाउन खुलोस्, तपाईँको बिजनेस, तपाईँको डान्स फर्म फेरि पनि हेर्न पाऊँ। र टिकटकमा त हेरिरहनै पाएका छौँ। तपाईँको युट्युब पनि छ, युट्युबमा पनि अपडेट गर्नु होला। आफ्नो फ्यान्सहरूलाई निराश नबनाउनुहोस्, उहाँहरूलाई नयाँ नयाँ कुराहरू दिनु होला। र हाम्रो लागि, हामी पर्फर्मेन्स गर्नहरूको लागि प्रशंसक र फ्यान्सेस हुन ठुलो सम्पत्ति हो। र उहाँहरू छ भने हामी छौँ, उहाँहरू छैन भने हामी छैनौँ। So that's all. Thank you so much, Binu, for being in the show, and wish you all the best for your future. Thank you so much, sir. Thank you so much. So यो सँगसँगै बिनुसँगको कुराकानी हामी टुङ्ग्याउँछौँ र बिनुलाई धन्यवाद दिँदै वी लाइक टु प्रोसिड। र आजको कार्यक्रमको निर्धारित समय यही सकिएको छ। यहाँहरू सबैजना खुसी रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, आफूलाई सुरक्षित राख्नुहोस् र परका मान्छेहरूलाई पनि सुरक्षित राख्ने उपाय अँगाल्दै गर्नुहोला। Till next time, this is Rosie signing out. Stay happy and stay healthy. Bye-bye.